फार वेस्ट टाइम्स daily.com डिजिटल युगको आधार निष्पक्ष समाचार। हिन्दू राष्ट्र हुँदाहुँदै पनि नेपालमा मुस्लिमहरूको उपस्थिति थियो, इसाईहरूको पनि थियो। गौतम बुद्धको जन्मभूमि नेपालै हो। विधर्मीहरू जसलाई हामी धर्मको संस्कार मान्दैनौँ, संस्कृति मान्दैनौँ, तिनीहरूले नेपालमा कुनै न कुनै रूपबाट प्रवेश गरेर हामीहरूको धर्मलाई छेदविच्छेद बनाउने प्रयास चाहिँ उनीहरूले गरेका छन्। त्यसमा नेपालीको ज्ञानको कमी, नेपालीको गरिबीको फाइदा, शनिबारको इस्यु चाहिँ मैले उहाँको सुने, तर घरबेटीको कुरो चाहिँ के हो भन्ने कुरो सुनेको छुइनँ। घरबेटीको पनि कुरो सुनिसकेपछि त्यसको एउटा निर्णय लाउँछ। उहाँले योभन्दा अगाडि पनि काठमाडौँ डेरा पाइरहनु भएकै छ। उहाँ बाहेक पनि हजारौँ दलितहरूले काठमाडौँ डेरा पाएका छन्। कयौँ दलितहरू जातका कारणले नभएर ती मानिसहरूसँग मिलेरै बस्न आउँछ। आदरणीय दर्शक नमस्कार। हार्वेस्ट टाइम्स टेलिभिजनमा यहाँलाई स्वागत छ। विभिन्न विषयगत कुराहरूलाई लिएर हामीले दिनानुदिन हाम्रो कार्यक्रमलाई सञ्चालनमा ल्याइरहेका छौँ। आज विशेष सामग्रीको रूपमा हामीले प्रस्तुत गर्न गइरहेको विषय छ हिन्दू धर्म। नेपालमा हिन्दू धर्म र यसको चाहिँ विचलनबारे विभिन्न आग्रहहरू, विभिन्न पूर्वाग्रहहरू भइरहेका छन्। विभिन्न धर्मलाई चाहिँ परिवर्तन उन्मुखतिर लैजाने वातावरण बनिरहेको छ। यसै प्रसङ्गलाई लिएर आज हामीले नेपाललाई हिन्दू धर्मनिरपेक्षताबाट पुनः हिन्दू धर्ममा कायम गर्ने अभियानमा सक्रिय रूपमा लागेका एक हिन्दू धर्म अभियन्ता भनौँ हिन्दू धर्मकर्मी श्री सुभाष ढकाललाई हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ। नमस्कार। हजुरको अलिकति परिचय। म सुभाष ढकाल काठमाडौँ गौशालामा रहन्छु। मैले यतिखेर नेपालमा धर्मको विषयवस्तुलाई लिएर जनसरकारको विषय बनाएर गाउँ बस्तीमा आफ्ना कुराहरू अथवा अग्रजका कुराहरूलाई सम्बोधन गर्दै हिँड्ने प्रयासमा हिँडिरहेको छु। मुख्य विचार चाहिँ तपाईँको जनगणना हो कि धर्म? होइन, जनगणना 2078मा नेपाल सरकारले राइज गरेका क्वेसनहरू एउटा थियो। तथ्याङ्क विभागले त्यो क्वेसनहरूलाई फेरि अलिकति बटारेर विभिन्न धर्मले चाहिँ बनायो। हामीहरूको भनाइ चाहिँ नेपाल सरकारको गजेटमा निस्किएको धर्मको क्वेसन जुन छ त्यसैलाई कायम राख्नुपर्छ। तथ्याङ्क विभागले चाहिँ जनगणना नगरेर धर्मको कलममा चाहिँ जनमत सङ्ग्रह गर्ने अभिप्रायले अगाडि आउनु पर्यो। त्यसमा हाम्रो आपत्ति हो, हामी त्यो कुरा स्वीकार्दैनौँ। तपाईँ जनगणना गर्न दिनुहुन्छ कि नदिने भन्ने कुरो आइरहेछ, रोक्ने भन्ने कुरो आइरहेछ। तपाईँको मिडियामा पनि त्यही आइरहेछ। जनगणना रोक्ने हाम्रो उद्देश्य होइन। जनगणना विक्रम सम्वत 1968 सालदेखि सुरुवात भएको हो। अहिलेसम्म जनगणना निरन्तर चलिरहेको छ। 10 वर्षमा गरिने जनगणना रोक्ने उद्देश्य होइन। जनगणनाबाट हामीहरूको धर्म, सम्प्रदाय, संस्कृतिलाई सिद्ध्याउने षड्यन्त्र हुँदाखेरि त्यसलाई प्रतिकार गर्ने चाहिँ हाम्रो कर्तव्य हो। तपाईँलाई लाग्छ त्यो जनगणनाको माध्यमबाट चाहिँ हिन्दू धर्ममाथि प्रहार भइरहेछ? लाग्छ होइन, यथार्थ त्यही हो। कुनै पनि उसले सोधेका ग्रन्थहरू जुन के धर्मको सम्प्रदायहरूको विषयमा, धर्महरूको विषयमा उसले क्वेसन राइज गरेको छ। तथ्याङ्क विभागले आफूले बनाएको नमुना जनगणनाको फर्ममा, त्यो फर्ममा चाहिँ उसले बनाएका क्वेसनहरूमा कुनै धर्मका यस्ता चिजहरू हुन्छ जुन ग्रन्थै छैन, जुन जनव्यवहार पनि छैन, जसका गुरुहरू पनि छैन भने कसरी त्यो चिजहरू चाहिँ धर्म भयो त? धर्म भनेको त कुनै न कुनै ग्रन्थले गाइडेड हुनु पर्यो, निर्देशित हुनु पर्यो, त्यसको संस्कार हुनु पर्यो, अनि मात्रै धर्म हुन्छ। तर धर्मले कानुन बनाउँछ, कानुनले धर्म बनाउँदैन। यहाँ त ठिक उल्टो भयो। नेपालमा चाहिँ किन यो यति अब ठुलो एउटा चाहिँ विश्वको चाहिँ हिन्दू राष्ट्र भनेर चिनिएको नेपालमा
यो दिन गिनाउनु दिन चाहिँ यो धार्मिक चाहिँ उसमा चाहिँ वितृष्णा उत्पन्न हुँदैछ। अब चाहिँ जिल्लामा चाहिँ नि अब यी पास्टरहरू चाहिँ नि देखा पर्दैछ। यो खास यसको कारण के हो? होइन, नेपालको एकीकरण भएदेखि पछिल्लो 15-20 वर्षसम्म नेपालमा हिन्दू राष्ट्रकै अवस्थामा थियो। हिन्दू राष्ट्र नेपालबाट हराएको थिएन। हिन्दू राष्ट्र हुँदाहुँदै पनि नेपालमा मुस्लिमहरूको उपस्थिति थियो, इसाईहरूको पनि थियो, गौतम बुद्धको जन्मभूमि नेपालै हो त्यहाँ पनि उपस्थिति थियो, बोर्डहरू पनि थिए। तर अहिले पछिल्लो समयमा नेपालमा चाहिँ हिन्दू, बुद्धिस्ट, किराँतहरूलाई कमजोर बनाएर अरू विधर्मीहरू जसलाई हामी धर्मको संस्कार मान्दैनौँ, संस्कृति मान्दैनौँ, तिनीहरूले नेपालमा कुनै न कुनै रूपबाट प्रवेश गरेर हामीहरूको धर्मलाई छेदविच्छेद बनाउने प्रयास चाहिँ उनीहरूले गरेका छन्। त्यसमा नेपालको महेन्द्र राजमार्गलाई बोर्डर मानेर हेर्ने हो भने महेन्द्र राजमार्गदेखि उत्तरतिरको पहाडी भूभागतिर जाँदाखेरि इसाईहरूको प्रवेश हुन्छ। महेन्द्र राजमार्गदेखि दक्षिणतिर गएर हेर्दाखेरि अरू धर्महरूको प्रवेश हुन्छ र यसरी नेपालभित्र चाहिँ उनीहरूले बडो सहजता साथ अरू बाह्य धर्महरू जो नेपालको पुरानो सनातन धर्म होइन, ती सनातन धर्मभन्दा बाहिरका धर्महरूको प्रवेश भएको छ। त्यसमा नेपालीको ज्ञानको कमी, नेपालीको गरिबीको फाइदा, नेपालीहरूले आफूले चाहिँ त्यो विषयमा नरहनु, सुसूचित नरहनु एउटा पक्ष त्यो कमजोरी हो भने नेपालका अग्रज गुरुहरूले त्यसलाई राम्रोसितले गाइडेन्स नगरिदियो, अभिभावक ग्रहण नगरिदियो, सही रूपबाट उहाँहरूले ती कुरा जनस्तरमा पुर्याउन नसकिदियो, त्यो पनि अर्को कमजोरी हो। गुरुहरू पनि जहाँ पनि बसिदिने धर्मलाई व्यापारको रूपबाट प्रयोग गर्न खोजे जस्तो गरिदिएपछि त्यसले पनि एउटा समस्या ल्याएको। यसको असर कि अहिले नेपालमा चाहिँ धार्मिक व्यापार चाहिँ बढ्दो छ। हरेक धर्ममा धार्मिक व्यापार छ। म हिन्दू मात्रै भन्छु, हरेक धर्ममा धार्मिक व्यापार छ। त्यसमा हामीहरू कोही पनि अछुतो छैन। यसले जुन धर्म र चाहिँ अब जात, धर्म र जात भनेपछि त एउटै जानु पर्दैन। तर यसले बिस्तारै बिस्तारै चाहिँ यसलाई चाहिँ टुक्र्याउनेतिर लाने देखिरहेको छ अहिले नेपालमा। अस्ति भर्खर चाहिँ नि तपाईँहरू पनि थाहा पाउनु होला, अस्ति चाहिँ एउटा मिडियाकर्मीले चाहिँ नि जातीयताको उसमा चाहिँ नि कोठा पाइनेन भनेर चाहिँ नि विभिन्न उयोहरू आयो, विवादहरू आयो। के हो यो खास धर्म र जातमा चाहिँ के सम्बन्ध के? धर्म मान्छेको जन्मिँदादेखि जन्मेको समय घडी पलादेखि त्यतिखेर उसको जन्म हुन्छ, त्यतिखेरदेखि सुरु हुन्छ अनि उसको अन्त्य चाहिँ मृत्यु भइसकेको 7 पुस्तासम्म रहन्छ। त्यो धर्म हो। जात चाहिँ के हो त भन्दाखेरि भने जात चाहिँ उसको जन्मेपछि ऊ बाँचुदेखिलाई चल्ने एउटा संस्कार मात्रै जात हो। धर्म भनेको चाहिँ कहिले पनि अन्त्य हुँदैन। म मरेर गइसकेपछि पनि मेरा परिवारहरूले, मेरा छोरा नाति पनातिहरूले मेरो पिण्ड पानी गर्छ। त्यो मेरो धर्म हो, संस्कार संस्कृति हो, मेरो कल्चर पनि। अनि जात भनेको चाहिँ के हो त भने म ब्राह्मण सम्प्रदाय, म ब्राह्मणको धर्म अनुसारले मेरो कुलको अथवा मेरो अग्रजहरूको संस्कारहरूलाई बोकेर हिँड्नु चाहिँ मेरो परम कर्तव्य हो। त्यसैले गाइडेन्स गर्छ, मलाई त्यसैले अनुशासन राख्छ। त्यो अनुशासन नै मेरो धर्म हो। अब तपाईँको चाहिँ यो 21औं शताब्दी आधुनिकतातिर चाहिँ भएको समाज, यो अवस्थामा जुन चाहिँ राजधानी जस्तो हाम्रो राजधानीमा देखियो जहाँ चाहिँ विकसित समाजका मानिसहरू बस्छन्, अस्ति जुन चाहिँ कुरा आयो तपाईँको त्यसले त्यो आउनुहुन्थ्यो त्यस्तो कुराहरू? अनि यो प्रश्नको जवाब मैले हिजो अस्ति पनि एउटा मिडियामा राखिसकेँ। मैले एक पक्ष समाचार चाहिँ उहाँको सुनि, एक पक्ष समाचार सुनि, अर्को पक्ष चाहिँ अथवा घर भाडामा माग्न जाने रूपा समुदायको इस्यु चाहिँ मैले उहाँको सुनि। तर घरबेटीको कुरो चाहिँ के हो भन्ने कुरो सुनेको छुइनँ। घरबेटीको पनि कुरो सुनिसकेपछि त्यसको एउटा निर्णय आउँछ। उहाँले योभन्दा अगाडि पनि काठमाडौँमा डेरा पाइरहनु भएकै छ। उहाँ बाहेक पनि हजारौँ दलितहरूले काठमाडौँमा डेरा पाएका छन्।
कयौँ दलितहरू जातका कारणले नभएर ती मानिसहरूसँग मिलेरै बस्न आउँछ। त्यसले गर्दाखेरि म अहिले यो कुरोमा ठ्याक्कै यही हो भनेर बुझाउन सक्ने अथवा बताउन सक्ने यहाँ छुइनँ, किनभने म दुवैतिरको सूचनामा पुगिसकेको छु। अहिले चाहिँ तपाईँले भन्नुभयो कि जुन ओमकार चाहिँ एउटा ओमकार भन्ने समूह छ, त्यो समूह नेपालमा चाहिँ कि छुट्टिएको छ अहिले ओमकार समूह? अनि ओमकार भनेर भनेको 4वटा धर्मले आफ्नो भिन्दै संस्कृति संस्कार गर्नेहरूको बिचमा हामीहरूका धर्म संस्कृतिहरू धेरै हुबहु मिल्नेहरू मध्येमा 4वटा धर्महरू हामीहरूका नजिकका दाजुभाइ हुन्। एउटै शरीरका 4 हात खुट्टा जस्ता हुन्। ती 4 हात खुट्टाका शरीरहरू एकै ठाउँमा बस्यो भने हामी हिँड्न पनि सक्छौँ, अरूलाई सम्हाल्न पनि सक्छौँ, त्यो सबै कुरो गर्ने हो। त्यसैले गर्दाखेरि यी ओमकार परिवारहरू युनाइटेड भएर एकत्रित भएर समाजले एउटा म्यासेज दिन्छौँ भनेर भन्यो भनेदेखि हामीहरूको चाहिँ देशमा अथवा हामीहरूको राज्यमा एउटा पुरानै अवस्थामा पूर्ववत अवस्थामा संस्कारयुक्त सनातन धर्मको संरक्षण हुन्छ। कोही पनि हेपिँदैन, हाम्रो धर्म पनि मासिँदैन, देउतामाथिको अनादर पनि हुँदैन। र त्यो ओमकार भन्ने आफैमा धर्म होइन, ओमकार भनेको एउटा परिवार हो, त्यसभित्र सबैजना अटाउनुपर्छ। जुन अहिले तपाईँहरूको जुन चाहिँ कार्यक्रम भइरहेछ, अब 7वटा प्रदेशमा चाहिँ कार्यक्रम लाने हुँदैन, कुन चाहिँ प्रदेशमा अलिकति बलियो पकड देख्नु? हामीले 7 नम्बर प्रदेशलाई अहिले निकै मजबुत बनाएर आइसकेका छौँ। 5 नम्बर प्रदेशको लगभग 60% काम सकिसकेका छौँ। 1 नम्बर प्रदेशमा सुरुवात गरिसकेका छौँ। हामीहरूको अहिलेको अभियान भनेको धर्म मान्न पाउने अधिकारबाट कोही पनि मान्छे विमुख हुँदैन। ओमकार परिवारका धर्म एकै ठाउँमा बस्छ। मान्न पाएका छैनन् अहिले। उनीहरू कतै दलितका नाममा, कतै छुवाछुतको नाममा कहीँ धर्मको वर्जित भएको छ भन्ने सुन्नमा आएको छ, देख्न आएको छ। हामी त्यो कुरो हुँदैन। तपाईँले पशुपतिनाथको मन्दिरमा जानुभयो भने पशुपतिनाथको मन्दिरमा दलित देवता प्रवेश निषेध भनेर लेखिएको छैन, यो जातले भित्र पस्न नपाउँदैन भनिएको छैन। त्यहाँ चाहिँ एउटै कुरो लेखिएको छ के त भन्दाखेरि पनि हिन्दूहरूलाई मात्रै प्रवेश भएको छ, किनभने भगवान शिव हिन्दूहरूको मात्रै आराध्य देव भगवान पशुपतिनाथ भएको हुनाले त्यो कुरो गरिएको। त्यस्तै गरेर हरेक देवी देवतामा हरेक जात जातिका मानिसहरूले प्रवेश पाउनुपर्छ, त्यहाँ वर्जित हुँदैन। देवता कुनै जातको मात्रै नेतृत्व गर्दैन, देवता सबैका साझा हो। त्यसले गर्दाखेरि त्यो कुरोमा हामी त्यसरी जान रुचाउँछौँ र हामी त्यसका लागि दृढताका साथ यो अभियानलाई लिएर जान्छौँ। जनगणनाबाट हामीहरूका नागरिकहरूलाई सुरक्षित बनाउनु, राष्ट्रलाई समृद्धता छ भन्ने कुराको एउटा सूचना पब्लिकमा दिलाउनु, धर्मलाई संरक्षण गर्नु, हौसला दिनु अभियान अन्तर्गत हामीहरू अहिले अभियानमा लागेका छौँ। हामी देशभरि रहनुभएका विभिन्न धर्मका व्यक्तिहरूलाई पनि यो माहौलमा यो उसमा एकत्रित भएर एकै ठाउँमा उभिएर एउटै सादा रणनीतिबाट अगाडि बढ्नको लागि म आह्वान पनि गर्छु। हामीहरूले नेतृत्व लिए पनि केही छैन, तपाईँहरूले नेतृत्व लिए पनि केही छैन। यो नेतृत्वको लडाइँ होइन, यो शुद्ध शङ्ख घण्ट ओम मणि पद्मे हुँ लगायतको हामीहरूको एउटा संस्कारको जुन एउटा त्यो छ त्यसलाई जीवन्त राख्नको लागि जनजनमा यो कुरो पुर्याउनको लागि गरिएको प्रयास मात्रै हो। अनि जुन अहिले हाम्रो चाहिँ अब संविधान, नेपालको संविधानमा धर्मनिरपेक्षताको कुरा आइरहेको छ, यसलाई चाहिँ तपाईँहरूले के यसलाई विस्थापित गर्न सक्नुहुन्छ? आवश्यकता पर्यो भने संविधान भनेको समय समयमा च्यातिँदै बनाउँदै गएको कुरो हो। हामीहरूका समस्यालाई समाधान गरिएन भने हामीले यो संविधानलाई धर्मको नामबाट च्यातेर अगाडि बढ्नुपर्ने पनि हुनसक्छ। त्यसले एउटा त्यो च्यालेन्ज पनि गर्न सक्छ, तर हामीलाई त्यो अहिलेसम्म लागिरहेको छैन। हामी अहिलेसम्म यो संविधानलाई एक यथास्थितिबाट यो संविधानलाई सुचारू भएर जाओस्, तर हामीहरूका संविधानहरूमा भएका त्रुटिहरू जुन छन्, समय सन्दर्भले बिटिआईले जनमत पाएका बिटिआईको दलले जुन एउटा परिवर्तन गर्न पाउने एउटा कानुनी हक छ,
त्यसैलाई उपयोग गरेर हामीहरू चाहिँ त्यो चिजमा भोलि आवश्यकता पर्यो भने त्यो लडाइँमा हामी जान्छौँ। त्यो लडाइँमा यसले जुन तपाईँहरूको लडाइँ छ यसले चाहिँ नि धार्मिक विखण्डता उत्पन्न गर्दैन। हामी धार्मिक अखण्डता राख्दैनौँ। विखण्डन कहाँबाट भयो? हामीले किराँत छोडेका छैनौँ, हामीले राई छोडेका छैनौँ, हामीले बुद्धिस्ट छोडेका छैनौँ, जैन छोडेका छैनौँ, शहीद छोडेका छैनौँ। हामीबाट विखण्डन हुनुपर्ने कुरो केही छैन। हामीले मुस्लिम पनि छोड्दैनौँ। मुस्लिम भनेका पनि हामीहरूले जानेका मुस्लिमहरू भनेको नेपाल एकीकरण गर्ने सिलसिलामा पृथ्वीनारायण शाहसँगै नेपालमा आएका मुसलमानहरू पनि हुन्छ। हामी उहाँहरूलाई पनि सम्मान गर्छौँ। उहाँहरूले आफ्नो पर्वमा मनाउनु भएको कार्यक्रममा हाम्रा हिन्दूका दाजुभाइहरू जानुहुन्छ। हिन्दूहरूको कार्यक्रमहरूमा उहाँहरू मुसलमानहरू आउनुहुन्छ। खोइ त पाटन कृष्ण मन्दिरको वरिपरि मुसलमान हुनुहुन्छ। कहिले त्यहाँ विवाद त हुँदैन, धर्मको विषय विवाद छैन। काठमाडौँको रत्नबारमा मुस्लिमहरू हुनुहुन्छ, त्यहाँ विवाद हुँदैन। खिचापोखरीमा मुस्लिम हुनुहुन्छ, त्यहाँ विवाद हुँदैन। भने यो हाम्रो भाइचाराको सम्बन्धले चाहिँ एउटा हामीहरूलाई विखण्डन कहाँ जन्माउँछ? हामीहरू संसारको एउटा यस्तो नमुनाका पात्र हौँ कि हामी संसारमा हामी विभिन्न धर्म मान्छौँ, विभिन्न मत छ, विभिन्न सम्प्रदाय छ, तर अन्ततगत हामी एउटै नेपाली हौँ भन्ने नाममा हामी नेपालीको नाममा बसेका छौँ, बस्छौँ र हामी किमात्र अरू विधर्मीहरूलाई हामीहरूको देशको भूभागमा चल्न दिँदैछौँ। विधर्मी भन्नुको विधर्मी भने कस्ता खालका मान्छे? जसले धर्म मान्दैन, धर्म त्यसले मान्दैन, जसले धर्मको आफ्नो परापूर्व सनातनदेखि मानिआएको संस्कारलाई स्वीकार्दैन, धर्म त्यसले मान्दैन। जसले जन्मिँदाखेरि लिएको धर्म ग्रहण गरेको चिज मर्नुभन्दा अगाडि वयस्क हुँदाखेरि त्यो धर्म छोडेर उहिँड्छ। विधर्मी भनेको त्यो। धर्म भनेको जीवनमा मान्छेको परिवर्तन हुँदैन। जन्मेपछि बाबुआमा परिवर्तन हुँदैन। धर्म पनि त्यही, जन्मिँदा उसको सुरुवात हुन्छ। कोही जन्मिँदै इसाई भएर जन्मिनु भएको हुन्छ भने उहाँलाई मेरो 10 लाखको प्रणाम छ। मुसलमान भएर जन्मिनु भएको छ भने उहाँलाई मेरो प्रणाम छ। त्यो उहाँको गलत होइन, जन्म दोष होइन। तर जन्मिसकेपछि मानिसलाई विभिन्न उच्छृङ्खल कुराहरूले भड्काएर, तर्साएर, फकाएर, विभिन्न प्रलोभनमा पारेर यदि धर्मान्तरण गरिन्छ भने त्यो कानुनी गम्भीर अपराध हुन्छ। त्यसको उपचारमा पनि हामी सतर्क र सजग छौँ। हामी त्यहाँ पनि लाग्छौँ। यो जुन अब मतलब काठमाडौँमै देखिरहेको छ तपाईँको चाहिँ काठमाडौँमै चाहिँ नि आफ्नो चाहिँ सनातनी धर्मलाई चाहिँ बिर्सेर अरू धर्म चाहिँ नि संस्कार बढ्दो छ होइन? काठमाडौँ यो संस्कार चाहिँ कसरी सुरु भयो? यो के यसको प्रलोभन के? अनि प्रलोभनको कुनै दायरा हुँदैन, कुनै दायरा हुँदैन। मान्छेले आकांक्षा के राख्छ, प्रलोभन त्यही। कसैले आर्थिक आकांक्षा राख्ला, कसैले पलायन हुने आकांक्षा राख्ला, कसैले अरूले सुन्दर सपना दिएर बहकिएला, त्यो क्षणिक हुन्छ। जब उसका ती कुराहरू पुरा हुँदैन त्यस पछाडि ती मानिस फर्केर आउने त त्यही हो। यस्ता मानिसहरू पनि धेरै छन् हामीसँग, यस्ता मानिसहरू पनि धेरै आएका छन्। फर्केर आउने सम्भावना देख्नु भएको छ? मान्छेहरू आउँछन्, धेरै आएका छन्, धेरै आएका छन्। जुन अहिले तपाईँहरूको सङ्गठनले गरिरहेको छ त्यो कति भयो तपाईँहरू लाग्नु? 4 महिना जति भयो। कतिको चाहिँ ऊ आइरहेको छ, फिडब्याक कतिको चाहिँ? मैले काम सुरु गरेको 4 महिनाको सङ्गठनात्मक रूपबाट काम गरेको त मुस्किलले 1.5 महिना जति भयो होला। 1.5 महिनाको दौरानमा हामीले यति धेरै मानिस जागरुक छन् भन्ने कुरो त मैले कल्पनै गरेका थिएन। हामी अहिले कोरोना लकडाउनको कारणले गर्दाखेरि जिल्ला जान सकिरहेका छैनौँ। हामीहरूलाई उहाँहरूले दैनिक सोधिरहनु भएको हुन्छ जिल्लाबाट कहिले आउनुहुन्छ भनेर। तर हामी एउटा टिम बनाएर सबै धर्मगुरुहरूलाई साथमा लिएर लैजाउँ बेला भयो भनेर गाउँ जान्छौँ, सहर जान्छौँ, सबै ठाउँमा पुग्न सक्दैनौँ होला। जसरी चाहिँ नेपालका दलहरूले चाहिँ आफ्नो स्वार्थ बनाएको लागि चाहिँ विभिन्न कामहरू गरिरहेछन्, धार्मिक रूपमा पनि असर गरिरहेछन्। यो फेरि तपाईँहरूले चाहिँ गरेको सङ्गठन पनि देखिने हो कि पछि निर्माण गर्दै जाने पछि चाहिँ भत्ताभुङ्ग हुने हो कि होइन? त्यो स्थिति छैन, त्यो स्थिति छैन। हामीहरू भित्रको यो चिज भएर किनभने हामीहरूलाई राजनीतिक दलको जस्तो गरेर सत्ताको लुसाचुलुकी गर्नु छैन। हामीहरूलाई राजनीतिक दलहरूको जस्तो गरेर कुनै चिजको भागवटा खानु पनि छैन। हामीले यो काम गरे बापत कसैबाट रिटर्न पाउनुपर्ने कुरो पनि केही छैन।
हामीहरू विशुद्ध रूपबाट पहिलो नम्बरको लडाइँ जनगणनामा लड्छौँ। हामी हरेक गणकहरूसँग 2 जना 3 जना मान्छे हामी ओमकार परिवारका मान्छे साथ लगाउने प्रयास गर्छौँ, जसले गर्दा उनले गलत धर्म नटिप्नु। हामी उनीहरूलाई पेन्सिलले टिप्न दिनेवाला छैन। उनीहरू पेन्सिलले लेख्न खोजे पनि हामी त्यसलाई प्रतिकार गर्छौँ, कलमले लेख्नुपर्छ। हरेक त्यहाँ सही गर्नुपर्छ, हरेक मान्छेको त्यहाँ उपस्थित हुनुपर्छ र त्यो जनगणनामा जाँदाखेरि आउने जुन रिजल्ट हो त्यसलाई हामीले जनमत सङ्ग्रह भनेर एउटा उसमा लगिरहेका छौँ। त्यसले गर्दाखेरि उहाँहरूले त्यो गर्ने प्रयास गर्नु होला, तर हामीलाई लाग्दैन उहाँहरू हाम्रो अगाडि त्यो कुरोमा सफल हुनुहुन्छ। हामी त्यो कुरोमा पत्याउँदैनौँ, हामी दृढ छौँ। होइन देखिरहेको छ हिन्दू धर्मावलम्बीहरूले सरासर चाहिँ नि आफ्नो धर्म चाहिँ नि विभिन्न प्रोग्राममा परित्याग गरिरहेको छ होइन। यही परित्याग गरेको कारणले तपाईँहरूलाई चाहिँ नि तपाईँहरूको मन बुझ्यो, तपाईँहरूलाई चाहिँ तपाईँहरूले सहन सक्नु भएन, तपाईँले आफ्नो सङ्गठनलाई मत दिनलाई फेरि चाहिँ त्यो परित्याग गरेर आफूतिर ल्याउने प्रयास गर्यो। नेपाल चाहिँ नि अब नेपालमा चाहिँ भर्खर जस्तो त धर्म निरपेक्षताको शब्द चाहिँ होइन संविधानमा। यो छोटो अवधिमा फेरि तपाईँहरूले यसलाई चाहिँ नि पड्टाल लिएर जान सक्नुहुन्छ? सकिन्छ। हिजो यो जनमत सङ्ग्रह गरेर धर्मको निरपेक्ष भएको होइन। हिजो जनमत सङ्ग्रह गरेको थियो भने हामीलाई गाह्रो हुन्थ्यो। हामी त अहिले सरकारलाई चुनौती दिन्छौँ, म एक्लै चुनौती दिन्छु, जनमत सङ्ग्रह गर, तिमीलाई चिट गर्ने काम गर्छु। यो नेपाल हिन्दू राष्ट्र हो भनेर घोषणा गर्न सक्छु। मैले होइन, पब्लिकले गर्छु। मैले त आह्वान मात्रै गरेको। यो सवालमा म नेपाल सरकारलाई खुला चुनौती दिएर भन्न सक्छु, तिम्रो संविधान नेपालमा धर्मको महल लेखिएको ठाउँमा गम्भीर त्रुटिमा छ, तिमी जनमत सङ्ग्रह गर भनेर म उसलाई चुनौती दिन्छु। त्यो चुनौती सामना गर्न राज्यसँग म एक्लै तयार छु, अरू चाहिँदैन। मैले त्यतिसम्म मानिसको त्यतिसम्म तपाईँहरूको सङ्गठन चाहिँ नि संरचना बन्दै गयो होइन, त्यो बराबरको सङ्गठन त बनिसक्यो। हामीले मानिस दिन सकेका छौँ, हामीले हाम्रो सङ्गठनभित्र मानिसलाई जोड्न सकेका छौँ, हामी भ्याइरहेका छौँ। तर पनि अहिलेको यो इलेक्ट्रोनिक्स दुनियाँमा हामीहरूले चाहिँ एउटा विज्ञानको समयमा हामीले विभिन्न जुम मिटिङ गरेर दिनमा 200, 300, 200, 300 जनाको दरले कहिले पूर्व, कहिले मध्य, कहिले पश्चिम गरेर विभिन्न किसिमबाट मानिसहरूसँग हाम्रो दैनिक सरसम्पर्क भइरहेको छ। हामीहरू स्थानीय रूपमा पहिला सुरु प्रदेश स्तरीय एउटा कमिटीहरू गठन गर्दछौँ, जबकि हामी प्रदेश मान्दैनौँ, हामी विकास क्षेत्र मान्छौँ। विकास क्षेत्र मान्ने सिलसिलामा अब संविधानमा प्रदेश लेखेको हुनाले हामीले कमिटी फर्मेसन गर्ने सिलसिला प्रदेश स्तरीय कमिटी बनाएका छौँ। त्यो प्रदेश स्तरीय कमिटीहरूले हामीहरूका जिल्लाका साथीहरूसँग गर्नुहुन्छ र हरेक टोलमा म त भन्छु सरकारसँग जनमत सङ्ग्रह गर्नुपर्ने अवस्था आयो भनेदेखि उसले धर्मनिरपेक्षताका लागिलाई खटाउने मानिसले उसले पुलिस र आर्मीभन्दा बाहेक अर्को उसको सरकारी कर्मचारीभन्दा बाहेक अर्को मान्छे पनि छैन। भोट हाल्ने त धेरै फरक हो। भोट हाल्ने उसका मानिस धर्मनिरपेक्षको पक्षमा भोट हाल्ने मान्छे त उसँग छँदै छैन। कतिचोटि टाइम लाग्यो अब तपाईँहरूको यो अभियान चाहिँ सफल हुनलाई? मैले फागुन 17लाई एउटा डेडलाइन राखेको छ। 2078 को फागुन 17 नेपालमा एउटा निर्णायक उसमा हामी पुग्छौँ भन्ने कुरोमा छ र हामीले अहिले बनाउँदै गरेको तदर्थ समिति पनि लगभग त्यही समयसम्म मात्रै रहन्छ। जनगणनाको समयमा एक च्याप्टर क्लोज हुन्छ हाम्रो अध्याय, त्यस पछाडि त्यो जनगणनालाई दिने रिपोर्टको एउटा काम गर्छ। त्यस पछाडि गएर कम्तीमा फागुन 17 गतेसम्ममा हामीहरू यो देशमा केही कार्यक्रमहरू दिन्छौँ। धर्म भनेको के हो, संस्कार भनेको के हो, सनातन भनेको के हो भन्ने कुरो मैले दिने होइन, यो देशमा रहनुभएका अग्रज विद्वान गुरुजनहरूबाटै लिने हो। अनि अब सङ्गठनलाई चाहिँ तपाईँहरूले आफ्नो सङ्गठनलाई एउटा अभियानको रूपमा मात्रै लानुहुन्छ कि अब दलीय हिसाबमा पनि प्रवेश गर्नुहुन्छ? त्यसलाई भोलि चुनावमा चाहिँ जाने भन्ने कुरा होला, निर्वाचनमा जाने कुरा होला? होइन, अहिले हामीहरू दलगत रूपबाट राजनीतिक रूपबाट त्यसलाई सोचेका छैनौँ। हामी ओमकार परिवारका धर्मावलम्बी हौँ कि होइनौँ भन्ने कुरा मात्रै हाम्रो सङ्गठन हो। हौँ भने त्यसको निर्णय निकालौँ भन्ने हाम्रो प्रयास हो। अहिले हामी राजनीतिक दल बन्छौँ, राजनीतिक दलको हिसाबबाट जान्छौँ भन्ने कुरा त हाम्रो कसरत होइन। भोलि समय काल खण्ड परिस्थितिले हामीलाई त्यो बाध्य बनायो र हामीले त्यो चिज गर्नु पर्यो भनेदेखि त्यतिखेर त्यो भिन्दै सोचाइ आउनु पनि सक्छ र अहिले हामी त्यो चिजमा चाहिँ
अनि तपाईँको के अरे अब नेपालका चाहिँ नि एक दुईवटा ठुला दल छोडेर अरू जति पनि हिन्दू उसमा चाहिँ लिएर हिन्दू कुराहरू लिएर हिँडिरहेका छन् पार्टीले तिनलाई चाहिँ नि अब हाम्रो चाहिँ पूर्व राजालाई चाहिँ समाउने राजालाई चाहिँ एउटा उसमा सङ्गठनमा ल्याएर चाहिँ उनलाई चाहिँ नि हिन्दूहरूको चाहिँ नि नेतृत्व गराउने भन्ने कुराहरू पनि सुन्छ। तपाईँहरूको सङ्गठनमा त्यो के छ? हामीहरू अहिले राजाको विषयवस्तुमा छैनौँ। हामीहरू अहिले यतिखेर चाहिँ राजाको विषयवस्तुमा छैनौँ। हामीहरू सबैभन्दा पहिला चाहिँ हिन्दूको पोजिसन यथावत स्थितिबाट फर्केर आउनु पर्यो भन्ने हाम्रो पहिलो लडाइँ हो। ओमकार परिवारको परिस्थिति फर्केर आउनु पर्यो भन्ने पहिलो लडाइँ हो। राजाको परिस्थिति भन्ने कुरो के हो भने राजा आफैले त्यो लडाइँलाई लिइसकेको हुनुहुन्न। उहाँ आफै म बाहिर छु भनेर उहाँ भनिरहनु भएको छ। उहाँ आफैले नलिएको चिजमा हामीले उहाँ हो भन्ने अवस्था कसरी आउला? जसले दावा गर्नुपर्ने हो अगाडि फ्रन्टमा आउनुपर्ने हो उहाँले आउन सक्नुभएको छैन। उहाँ आउनुभयो भने तपाईँहरू स्वीकार्नुहुन्छ उहाँलाई? होइन, उहाँ आउनुभयो भनेर त्यो हाइपोथेटिकल कुरा हो, काल्पनिक कुरा हो। उहाँ आफैले कि मुखले म आउने छैन भन्नुहुन्छ अनि हामी उहाँ आउनुभयो भने भनेर के भरोसामा राखेर अहिले हामीले राजाको विषयमा हाम्रो साथीभाइहरूसँग खासै वैचारिक कुराकानी गरेका पनि छैनौँ। हामीहरू अहिले खालि जनगणना 2078लाई केन्द्रित भएर लडाइँ लडिरहेका छौँ। मानिसलाई एउटा रहेको चाहिँ के हुन्छ भने हिन्दू धर्म भन्ने बित्तिकै राजा भन्ने कुरो रहेको छ। तर राजाबाट पनि हिजोको समयमा नेपालमा हिन्दू धर्म कोल्याप्स हुने सिलसिलामा राजाका पनि केही गम्भीर त्रुटिहरू चाहिँ जरुर छ। त्यो त्रुटिहरू अहिले हामीहरूलाई यतिखेर पेचिलो बनेको छ। हामीहरूले त्यो कुरोलाई सल्टाएर ल्याउनको लागि ठुलो लडाइँ गर्नु परेको छ। मलाई लाग्छ हामीहरूको यो लडाइँको सिलसिलामा हामीहरू उस्तै पऱ्यो भने मर्ने मार्ने अवस्थामा जानुपर्ने अवस्था पनि आउनुपर्छ। कहीँ हाम्रो साथीहरू मारिन पनि सक्छ, कहीँ त्यो अवस्था नै आउन सक्छ। अब के को युद्ध हुन्छ त्यो होइन, अब विधर्मीहरूले त एउटा ठेक्का लिएर आएका छन् या राजनीतिक दलहरूका मानिसहरू लिएर आएका छन्। तपाईँले राजनीतिक दल भन्नु, म त राजनीतिक दल भन्दिनँ, उनीहरूलाई दलाल भन्छु। उनीहरू जनतासँग एउटा यो कुरोमा प्रत्यक्ष भिड्न सक्ने उनीहरू तागत छैन र उनीहरू त्यो संविधान बनायो, संविधानमा यो लेखेका छौँ त्यो लेखेका छौँ भनेपछि त त्यो त दलाली हो नि। राजनीतिक भाषामा त दलाली हो। त्यो दलाली गर्नेहरूसँगको बिचमा हामीहरूको के हुन्छ? किन भन्न सक्छौँ नि दलका नेताहरू ठुला दलका नेता हुन् भन्नेहरूले नेपाल धर्मको विषयमा नेपालीले के भन्छ त एकताली जनमत सङ्ग्रह गरौँ न त भनेर भन्न किन नसक्ने? त्यो कोही नेताको त्यो तागत छ। कुनै नेताले भन्न सक्नुहुन्छ म ओमकार परिवारको भोट मलाई चाहिँदैन भनेर भन्ने एकजना नेता देखाइदिनुहोस् त, म वाह गर्छु। एकजना नेताले भनौँ मलाई बुद्धिस्ट अनि हिन्दू जैन सिखको भोट चाहिँदैन, म त्यो भोटभन्दा बाहिरबाट चुनाव जित्छु, म यो देशमा नेतृत्व गर्छु भनेर भन्नु, म उहाँलाई वाह क्या बात भनेर म सम्मान गरौँला। कुनै माइकल लालको त तागत छ। प्रसङ्ग बदल अस्ति जुन घटना घट्यो गोबरमामा एउटा चाहिँ नि सुनवार नायकलाई चाहिँ नि नेवार जातिको चाहिँ आमाले चाहिँ नि हुँदैन भनेर हात जोडेर म गर्न सक्दिनँ, मेरो सासु उहाँ चाहिँ नि हुन्छ, तपाईँलाई म नाम खोजिदिन्छु भने तपाईँलाई चाहिँ नि त्यो घटना घट्यो। तपाईँ ब्राह्मण परिवारको मान्छे, ढकाल परिवारको, तपाईँकोमा चाहिँ कोही दलित आएर चाहिँ कोठा माग्यो, तपाईँले थाहा हुँदा चाहिँ माग्यो भने के गर्नु दिनुहुन्छ? होइन, दलित समस्या होइन। म तपाईँलाई एउटा कुरो बताउँछु, मेरो समस्या होइन, बुझाइको समस्या हो। म दिन्छु, तपाईँले सोधेको प्रश्नको ठाडो जवाब म दिन्छु। तर बुझाइ के बुझिदिनुहोस् त भन्दा तपाईँ बिरामी भएर हस्पिटलमा जानुभयो भने तपाईँ पहिला सुरु त्यसको नागरिकता मागेर सोध्नुहुन्छ त दलित होस् कि गैर दलित होस् मलाई छुनुभन्दा अगाडि पखै भनेर भन्नुहुन्छ। धारामा पानी खोल्ने टुटी खोल्ने मानिस त्यो खानेपानी संस्थानकोले त्यो दलित हो कि गैर दलित हो भनेर सोध्नुहुन्छ। तपाईँको घरका भाँडाकुँडाहरू बनाउने त्यो गर्ने चाहिँ ठटाउने त्यो गर्ने चाहिँ मानिस दलित हो कि गैर दलित हो भनेर सोध्नुहुन्छ। त्यो मानिसको एउटा मानसिकता उब्रिएको एउटा नकारात्मक बीज हो। त्यही बीजलाई इसाईहरूले यहाँ नेपालमा मजदुर गर्न ल्याए। यो दुःख हो, हामीहरूलाई भएको पीडा हो। हामी भन्छौँ हामीहरू अहिले पनि नेपालमा इसाईहरूको अथवा अरू धर्मावलम्बीहरूको अथवा विधर्मीहरूको जसले धर्मलाई एउटा चाहिँ गलत रूपबाट व्याख्या गरेर नेपालमा लगिरहेका छन् तिनीहरूको कुनै हैसियत पनि छैन। यदि यी 90% ओमकार एक ठाउँमा आउने हो भने यी 2% पनि पुग्दैन। 90 जनाको अगाडि यी 2 जनाको के हैसियत? 2 जना पनि पुग्दैन।
तर मैले मान्छे उभ्याउनको लागि 2 जना भने यी 2 जनाको के हैसियत रहन्छ 90 जनाको अगाडि हो यिनीहरू छापामार शैलीमा लुकेर ठुलो गाउँमा नगएर सानो गाउँमा गएर एकजना मान्छे पाउना लागेर अथवा गाउँको एउटा बोर्डिङ स्कुलमा पढाउन गएको बानाबाट त्यो स्कुलमा गएर त्यो विद्यार्थीहरूको सम्पर्कबाट अभिभावकसँग सम्पर्कमा पुगेर तपाईँलाई यसो हुन्छ उसो हुन्छ भनेर जुन भ्रमको खेती गरिएको छ यो भ्रमको खेतीलाई निवारण गर्न मलाई लाग्छ अर्को 6-8 महिना लाग्छ मेरो आफ्नो कारणले मात्रै होइन धर्मगुरुहरूले पनि साथ दिनुपर्छ हरेक धर्मगुरुले म भनी बिर्सिनुपर्छ farwesttimesdaily.com डिजिटल युगको आधार निष्पक्ष समाचार